वरिष्ठ नेता विस्थापित गर्न स्वास्थिक छापको सही प्रयोग गरे पुग्ने राजेन्द्र लिङदेलको ठोकुवा। पार्टीभित्र टिकट वितरणमा मनपरी नहोस् भन्दै अर्जुन नरसिंह केसीको काङ्ग्रेसमा चेतावनी। भदौ 5 भित्र उजुरी दिन मिटरब्याजी पीडितलाई सरकारको आग्रह। सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने राप्रपा पूर्व अध्यक्ष डाक्टर प्रकाश शरण लोहनीको चेतावनी। केपी शर्मा ओली र राजेन्द्र लिङदेल बीच भेटवार्ता, चुनावी तालमेलबारे छलफल। आज मेरो सबैभन्दा ठुलो चुनौती नै नेताहरूलाई के गरी मिलाउने भन्ने छ। माओवादी केन्द्रमा मचियो निकै ठुलो रणाको। काङ्ग्रेस 80 सिटमा मान्ने पुष्पकमल दाहाल प्रचण्ड ढुक्क। पोखरा विमानस्थलको 2% मात्रै काम बाँकी, कहिलेदेखि उड्दैछन् त अन्तर्राष्ट्रिय उडान। यसबारे पुरा जानकारी। नेकपा एमाले एक्लै बहुमत ल्याउँछ तर तालमेलको लागि ढोका बन्द नभएको नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीको भनाइ। सङ्घीय सरकार विरुद्ध मध्य प्रदेशले घोषणा गर्यो 1 हप्ते आन्दोलनको कार्यक्रम। निहारिकालाई भेटेपछि बालेन शाहले भने अभिभावक भनिने राज्य यस्तो हुनु हुँदैन, यो अत्याचार हो। रुकुम पूर्वमा प्रहरीको गाडी दुर्घटना, 2 डिएसपी सहित 6 जना घाइते, 1 जनाको मृत्यु। अहिले नै मल कारखाना खोल्ने सम्भावना छैन, भारतबाटै ल्याएर भए पनि किसानको समस्या समाधान हुने गृहमन्त्रीको आश्वासन। आफ्नै पार्टीका नेताहरूप्रति प्रचण्ड असन्तुष्ट भने एक अर्काको खुट्टा तान्न त छाडमछाड छ। थप नेपालमा 263 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कतिजनाको मृत्यु भयो यसबारे पुरा जानकारी। निहारिका राजपूतलाई माफी माग्न करिश्मा मानन्दरको आग्रह। स्वास्थ्य बिमा कार्यक्रम निजी क्षेत्रलाई दिनु नहुने नेता गगन कुमार थापाको भनाई। अबको चुनावमा मान्छेको खरिद बिक्री नहोस् भन्दै युवराज ग्यावालीको यस्तो चेतावनी। जनता एमालेलाई भोट हाल्न हतारिएको दाबी। र केपी शर्मा ओली निवासमा पुगेर राजेन्द्र लिङदेलले राखे चुनावी सहकार्यको प्रस्ताव। जताततै मचियो निकै ठुलो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले लोकतन्त्रको नाममा सीमित व्यक्तिबाट नेपालमा लुट तन्त्र मचिएको बताएका छन्। राप्रपाको भेलालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङदेलले लोकतन्त्रको नाममा लुटतन्त्र मचिएकै कारण देशको सबै क्षेत्र अस्तव्यस्त भएको बताएका छन्। उनले भने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन क्षेत्रको वर्तमान विषय परिस्थितिमा नेपाली जनताको लागि महत्त्वपूर्ण अवसर हो। समग्रमा भन्नुपर्दा देश बर्बादीको बाटो गएको छ। मङ्सिर 4 गते चुनाव नभएको भए अर्को बाटो रोज्नुपर्ने अवस्था थियो। राजेन्द्र लिङदेलले भने भ्रष्ट नेता विस्थापित गर्न श्रीलङ्काले जस्तो लाठी प्रयोग गर्नु पर्दैन, स्वास्थिक छापको सही प्रयोग गरे पुग्छ। आउने निर्वाचनलाई नियमित प्रक्रिया मात्रै नसम्झौँ। नेपाली जनता जो 3 दशकदेखि काङ्ग्रेस एमालेको चक्रव्यूहमा फँसेका छन् उनीहरूबाट उम्कने कोसिस गर्नुपर्ने उनले ठोकुवा गरेका छन्। दर्शकबिन तर यसो भने तापनि अध्यक्ष राजेन्द्र लिङदेलले केपी शर्मा ओलीको निवासमा पुगेर राजेन्द्र लिङदेलले चुनावी सहकार्यको प्रस्ताव राखेका छन्। यिनले पनि जनता उल्लु बनाउने हुन् कि भनेर कतिपयले आकलन गर्न थालेका छन् भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर चुनावी तालमेलका लागि प्रस्ताव गरेपछि उनको कुरा पनि झुट साबित भएको छ। शुक्रबार बेलुका केपी शर्मा ओली निवास बालकोटमा भएको भेटभाटमा दुवै पार्टीबीच आगामी सङ्घीय चुनावमा सहकार्य गर्ने बारे छलफल भएको बताइएको छ। स्रोतका अनुसार आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन गठबन्धन गरेर जाने विषयमा दुवै नेताबीच कुराकानी भएको थियो। यसअघि 2074 सालको निर्वाचनमा राजेन्द्र लिङदेललाई एमाले सहितको तत्कालीन वाम गठबन्धनले समर्थन गरेर विजय बनाएको थियो। यसपालि पनि उनी झापा 3बाटै उम्मेदवारी दिने तयारीमा छन्। अघिल्लो निर्वाचनमा यसै क्षेत्रबाट राजेन्द्र लिङदेलले नेपाली काङ्ग्रेसका कृष्ण सिटौलालाई पराजित गरेका थिए। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नै पार्टीका नेताहरूप्रति आक्रोशित भएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता कार्यकर्तादेखि असन्तुष्ट देखिएका छन्। नेताहरूले एक अर्काको खुट्टा तान्ने प्रवृत्ति देखिएको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। पुष्प बहादुर बोगटी स्मृति प्रतिष्ठानको 7औं वार्षिक साधारण सभा कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले पार्टीका नेताहरू एकले अर्कालाई के गरी खुट्टा तान्ने हो, के गरी हराउने हो भन्नेमा तछाड मछाड र मारामार गरिरहेको उनको भनाइरहेको छ। तराई मधेसबाट पार्टीमा हजारौं नेता कार्यकर्ता पार्टी प्रवेश गर्ने लहर चलेको पनि उनले सुनाएका छन्। तर नेताहरू एकले अर्काको खुट्टा र कसरी हराउने भन्नेमा तछाड मछाड गढेका कारण मिलाउन समस्या भएको प्रचण्डले बताएका छन्। उनले नेताहरूलाई छानबिन गर्ने समिति बनाउनु पर्ने अवस्था आएको समेत जिकिर गरेका छन्। तराई मधेसमा यो बीचमा हजारौंको अरू पार्टीका बुद्धिजीवीहरू नेताहरू पार्टीमा प्रवेश गरेका छन्। हाम्रै पार्टीका नेताहरू एकले अर्कालाई के गरी खुट्टा तान्ने हो, के गरी हराउने हो भन्नेमा तछाड मछाड मारामार रहेको बताएका छन्। अहिले हामीले अब छानबिन समिति बनाउनु पर्ने, नेताहरूको लागि छानबिन समिति जनताका लागि होइन बनाउनु पर्ने अवस्था पैदा भएको उनले बताएका छन्। उनले पार्टी एक ढिक्का बनाएर लिएर जान सके जनता पार्टीप्रति जुरुक्कै उठ्ने स्थिति रहेको जिकिर गरेका छन्। उनले अध्यक्षको हैसियतले पार्टीभित्रका नेताहरूलाई कसरी मिलाउने भन्ने मुख्य चुनौती पैदा भएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा आफ्नो पार्टीले एक्लै बहुमत ल्याउने दावी गरेका छन्। शनिबार रिपोर्टर्स क्लबमा उनले एमालेको जनतामा ठूलो प्रभाव रहेको दावी गरेका छन्। जनताले एमालेलाई नै अबको निर्वाचनपछि सरकारको नेतृत्वमा पुर्याउने जिकिर गर्दै उनले भने यो चुनावमा एमालेले एक्लै विजय प्राप्त गर्ने गरी तयारी गरेको छ। एमालेको जनप्रभाव जुन छ 5 दलीय गठबन्धनका साथीहरू नै यसबारेमा सबैभन्दा बढी सचेत रहेको बताएका छन्। काङ्ग्रेसले त एक्लै एमालेलाई पराजय गर्न सकिँदैन भनेर निष्कर्ष निकालेको समेत बताएका छन्। अहिले काङ्ग्रेस चुनावको लागि अरू सहयोगीको खोजी गरिरहेको छ। एमालेले स्थानीय तहको निर्वाचनमा 34% मत प्राप्त गरेको छ। जनमतको हिसाबले एमाले अहिले पनि ठूलो दल हो। एमालेको नीति सिद्धान्त विचार र एमालेले सरकारले गरेका कामहरूले एक्लै विजय हुन बलियो आधार रहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा 263 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 3165 जनाको नमुना परीक्षण गर्दा 263 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। थप 501 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको कोरोना भाइरस संक्रमित निको भएका छन् भने पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाले ज्यान गुमाउनु परेको छ। अहिले नेपालमा 5434 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,27,321 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी देखाएको छ। यसैबीच काठमाडौँ उपत्यकामा हैजा पुष्टि हुनेको सङ्ख्या 49 जना पुगेको छ। पछिल्लो 24 घण्टामा ललितपुरको लगन टोल र सातो बाटोमा एक जनामा हैजा पुष्टि भएसँगै हैजाका बिरामीको सङ्ख्या 49 जना पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता रुकुम पूर्वमा प्रहरीको गाडी दुर्घटना हुँदा 2 जना डीएसपी सहित 6 जना घाइते भएका छन् भने 1 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। रुकुम पूर्व जिल्ला प्रहरी कार्यालयको भ्यान दुर्घटना हुँदा 1 जना प्रहरी जवानको मृत्यु भएको छ। जिल्लाको पुथा उत्तर गङ्गा गाउँपालिका 11 तल्ले सेरा नजिकै लु 1 ज 660 नम्बरको भ्यान शनिबार बिहान 11 बजे दुर्घटना भएको थियो। दुर्घटनामा परि जिल्ला प्रहरी कार्यालयमा कार्यरत रोल्पा घर भएका प्रहरी जवान लक्ष्मण पुनको मृत्यु भएको हो। दुर्घटनामा परि जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश डाङ्गी र सशस्त्र प्रहरी नायब उपरीक्षक रुकुम पूर्व गणका प्रमुख रविन्द्र श्रेष्ठ घाइते भएका छन्। दुर्घटनामा परि प्रहरी हवलदार भ्यान चालक कुमार सिंह डाङ्गी, प्रहरी जवान सन्तोष बुढा मगर र इन्द्र घरती घाइते भएका छन्। घाइतेमध्ये डीएसपी श्रेष्ठ हवलदार डाङ्गी र प्रहरी जवान बुढालाई नेपाली सेनाको हेलिकप्टर मार्फत कोहलपुर स्थित शिक्षण अस्पताल पुर्याइएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निहारिका राजपूतलाई भेटेका छन्। बालेन्द्रले शनिबार टिचिङ अस्पताल पुगेर निहारिकालाई भेट गरेका हुन्। भेटपछि सामाजिक सञ्जालमा पोस्ट गर्दै बालेन्द्रले बच्चाको DNA टेस्ट गर्ने सामान्य माग मात्र रहेकाले यति माग पुरा गर्न पनि एउटी आमाले जल्न तयार हुनुपर्ने भन्दै आक्रोश व्यक्त गर्दै सरकारलाई प्रश्न गरेका छन्। उनले लेखेका छन्, आफ्नो बच्चाको DNA टेस्ट गरिदिए मात्रै त भनेको रहेछ, यति गर्न एउटी आमाले जल्न तयार हुनुपर्ने, यो अति हो, यो अत्याचार हो। कानुनी राज्य यस्तो हुँदैन, स्वाभाविक भनिने राज्य यस्तो हुनु नहुने बालेन्द्र शाहले बताएका छन्। दर्शकबिन यसैबीच यता मध्य प्रदेश सरकारले नेपाल सरकार विरुद्ध आइतबारदेखि एक हप्तासम्म प्रदेश प्रमुखको कार्यालयमा धरना दिने भएको छ। प्रतिनिधि र प्रदेश सभा निर्वाचन अगावै प्रहरी समायोजन अधिकार हस्तान्तरण गर्न अनुरोध गर्दै दिएको ध्यानाकर्षण पत्रबारे नेपाल सरकारले कुनै चासो नदिएपछि बाध्य भएर प्रदेश प्रमुखको कार्यालयमा आइतबारबाट एक हप्तासम्म दिनको 2 घण्टा धरना दिने गरी अदालतको आन्दोलनको पहिलो चरणको कार्यक्रम घोषणा गर्नु परेको मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत शाहले जानकारी दिएका छन्। शनिबार जनकपुरमा पत्रकार सम्मेलन गरी उनले एक हप्ताभित्र पनि माग सम्बोधन नभए नेपाल सरकार विरुद्ध थप कडा आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी दिएका छन्। धरना कार्यक्रममा मध्य प्रदेश सरकारका मन्त्री, प्रदेश सभाका सांसद, नागरिक समाजका अगुवा र सबै राजनीतिक दल सहभागी हुने दाबी उनले गरेका छन्। मन्त्री शाहले भने 7 दिन बित्दा पनि रेस्पोन्स नभएपछि अब पहिलो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेका छौँ र त्यो आन्दोलनको पहिलो चरणको कार्यक्रम भोलि 29 गते बिहान 11 बजेदेखि 1 बजेसम्म 2 घण्टा एक सातासम्म प्रदेश सभाको कार्यालयमा हुनेछ। त्यसमा मध्य सरकारका मन्त्रीहरू, प्रदेश सभाका सांसदहरू, नागरिक समाजका अगुवाहरू सबै सर्वपक्षीय सहभागिता हुने उनले जिकिर गरेका छन्। दर्शकबिन यसैबीच यता पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल गत चैतमा चीन सरकारले नेपाल सरकारले हस्तान्तरण गरेको छ। यसैबीच पोखरा विमानस्थलको अब 2% मात्र काम बाँकी भएको जानकारी प्राप्त भएको छ। चैत महिनामै हस्तान्तरण गरिए पनि आयोजनाको 2% काम भने अझै बाँकी रहेको छ। बाँकी काम सम्पन्न गरेर सन् 2023 जनवरी 1 तारिकमा विमानस्थल सञ्चालनमा ल्याउने योजना रहेको छ। नागरिक उड्डयन प्राधिकरणले अङ्ग्रेजी नयाँ वर्ष अर्थात् पुष 17 गते सञ्चालन गर्ने निर्णय गरेको थियो, तर विमानस्थल सञ्चालन पूर्व रिठेपानी डाँडा कटान र ल्यान्डफिल्ड साइट स्थानान्तरण गर्नुपर्ने अनिवार्य शर्त राखेको छ। रिठेपानी डाँडा कटानलाई तत्काल अघि बढाउने निर्णय भएको र ल्यान्डफिल्ड साइट व्यवस्थापनमा पोखरा महानगरपालिकाले प्रतिबद्धता जनाएको छ। तर विमानस्थलको 2 किलोमिटर क्षेत्रफलमा रहेको ल्यान्डफिल्ड साइटको कसरी र कहाँ व्यवस्थापन गर्ने अझै अन्यल रहेकाले आयोजना तोकिएकै मितिमा सञ्चालन हुनेमा विमानस्थल आयोजकका प्रमुख विनेश मुनकर्मीले शङ्का व्यक्त गरेका छन्। पोखरा विमानस्थलको अब 2% मात्र काम बाँकी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भदौ 5 गतेभित्र उजुरी दिन मिटर ब्याजी पीडितलाई सरकारले आग्रह गरेको छ। मिटर ब्याजी पीडितलाई भदौ 5 गतेभित्र उजुरी दिन गृह मन्त्रालयले आग्रह गरेको छ। चुनावी तालमेलबारे छलफल गर्न एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल बीच भेटवार्ता भएको छ। प्रहरी समायोजन नभएपछि मध्य सरकारले आन्दोलनको घोषणा गरेका छ। यसैबीच नेपालमा 1 वर्षभित्र 2 अर्ब 36 करोड बढीको बोसो आयात गरिएको छ। उत्तर कोरियामा कोरोना सङ्क्रमणको दर पनि कम भएको र अनिवार्य मास्क लगाउनु पर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आफूमाथि बलात्कार भएर बच्चा जन्मिएको भन्दै न्यायका लागि आन्दोलनमा उत्रिएकी निहारिका राजपूतलाई आमा बुबासँग माफी माग्न अभिनेत्री करिश्मा मानन्दरले आग्रह गरेकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत निहारिकालाई माफी माग्न भनेकी हुन्। यस केसको स्वरूप थाहा नपाई निहारिकालाई सहयोग गर्न अगाडि सरेको भन्दै उनले आफूले पनि सबैसँग माफी मागेकी छिन्। उनले भनेकी छिन्, निहारिकाका आमा बुबासँग माफी माग, बच्चालाई असर पर्छ, तिम्रो जीवनमा असार पर्छ, आफूलाई दुःख नदेऊ। उनले निहारिकाको मुद्दा वास्तविक नभएको सङ्केत गर्दै यसले साँच्चीकै पीडित नाबालिकाको मुद्दामा असर पर्ने बताएका छिन्। उनले राज्य तथा न्यायपालिकालाई यो केसको गहिरो छानबिन गर्न पनि अनुरोध गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गाउँपालिकाका अध्यक्ष जित्न 10 करोड खर्च गर्ने उम्मेद्वारको सूचना दिन पत्र काटेपछि पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। यही साउन 9 गते नरबहादुर कर्मचारी स्मृति दिवसमा आयोजित कार्यक्रममा प्रचण्डले गाउँपालिकाका अध्यक्षमा चुनाव जित्नका लागि 10 करोड रुपियाँसम्म खर्च भएको जानकारी आफूलाई आएको अभिव्यक्ति दिएका थिए। आयोगले सोही अभिव्यक्ति दिएको भोलिपल्टै अर्थात् साउन 10 गते पत्र काटेको हो। आयोगले स्थानीय तहको निर्वाचनमा गाउँपालिका अध्यक्षले 3 लाख खर्च गर्न पाउने व्यवस्था रहेको सम्झाउँदै 10 करोड खर्च गर्न उम्मेद्वारको सूचना दिए कारबाही गर्ने बताएको छ। आयोगबाट तोकिएको हदभन्दा बढी खर्च गर्ने तथा निजहरूले गरेको खर्चको विवरण आयोगले तोकेको कार्यालय समक्ष नबुझाउने उम्मेद्वारमाथि कारबाही प्रक्रिया सुरु गरिसकेको अवस्था रहेको हुँदा सञ्चार माध्यमहरूमा प्रकाशित प्रसारित भएको तपाईँको अभिव्यक्ति बमोजिम तपाईँले पाएको सूचना अनुसारको गाउँपालिकाको अध्यक्षमा चुनाव जित्न 10 करोड रुपियाँसम्म खर्च गर्ने उम्मेद्वारको सूचनाको साथै आयोगले तोकेको खर्च हदभन्दा बढी खर्च गर्ने उम्मेद्वार बारेको वस्तुगत सूचना आयोगमा उपलब्ध गराई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ भन्दै पत्र काटेको छ। दर्शकबिन यसैबीच यता महोत्तरीकी निहारिका राजपूतलाई न्याय दिन सरकारलाई चौतर्फी दबाव बढेको छ। आफूले न्याय नपाएको भन्दै निहारिकाले हिजो पेट्रोल छर्केर राष्ट्रपति भवन शीतल निवास अगाडि आत्महत्याको प्रयास गरेपछि सामाजिक सञ्जालमा सरकारको आलोचना भइरहेको छ। निहारिकालाई प्रहरीले तिर्वी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरेको छ। आफूलाई नशालु पदार्थ सेवन गराएर बलात्कार गर्ने व्यक्तिलाई कारबाही नभएको भन्दै निहारिकाले हिजो दिउँसो राष्ट्रपति भवन अगाडिको मूल गेटमै पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेकी थिइन्। निहारिकाले शरीरमा पेट्रोल छर्केको देखेपछि तत्कालै प्रहरीको टोलीले नियन्त्रणमा लिएका कारण अप्रिय घटना हुन नपाएको थियो।